Krupa Magar. Today I'm going to make latte art. Let's go. कप थप्नुस् माथिबाट माथि छ कप ल अब यता यता रेडी ल यता नि दुईटै यता अफ गरिदिनुहोस् त पानी पट्टि हजुर यता पनि लिएर आउनुहोस् दुईटै बिस्तारै हाल्नु ल कुल भएर भरे बिग्रिनु केही हुँदैन कप उठाउनुहोस् कप चाहिँ उठाउनु ल पिचलाले माथि उठाएर कप सिधा गुड हात थोरै माथि गर्नुहोस् न फुल्ली डाउन गरिदिनुहोस् कप उठाउनुहोस् हजुर कप उठाउनुहोस् माथि उठाएर अगाडि बढ्नुहोस् कप सिधा ल डन गुड फुल्ली डाउन गरिदिने गुड माथि उठाएर अगाडि बढ्ने कप सिधा ओके हात हल्का माथि गर्नुहोस् फुल्ली घप्टाइदिनुहोस् कप उठाउनुहोस् अझै कप सिधा ल माथि उठाएर कट गरिदिनुहोस्